समृद्ध नेपाल सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सरकारले एकीकृत रूपमा सरकारी सेवा दिने उद्देश्यले नागरिक एपको परीक्षण सुरु गरेको छ। आज हामी नागरिक एपको प्रयोग र यसको प्रभावकारिताको विषयमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक सुनिल पौडेल। कार्यकारी निर्देशकज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, सरकारले एउटै डिभाइसबाट चाहिँ धेरै सुविधाहरू प्रदान गर्ने उद्देश्यले नागरिक एपको परीक्षण सुरु गरेको छ हैन? यसलाई चाहिँ एउटा सामान्य नागरिकले बुझ्ने भाषामा भनिदिनुस् न, यो नागरिक एप भनेको चाहिँ के हो? धन्यवाद। अब यो आजको चर्चा कार्यक्रममा मलाई बोलाएर नागरिक जुन नेपाल सरकारले परीक्षणको सञ्चालन गरेको नागरिक एपको बारेमा चाहिँ सर्वसाधारणहरूलाई जानकारी दिने अवसर दिनुभएकोमा, नागरिक एप भन्नाले जुन नेपाल सरकारले अहिले विभिन्न प्रकारका सेवाहरू प्रदान गरिरहेका छ, कुनै सेवाहरू चाहिँ हरेक निकायहरूले प्रदान गर्ने सेवाहरू चाहिँ आफ्नो छुट्टा छुट्टै वेब सर्भिसेस छुट्टा छुट्टै एपको मार्फतबाट प्रदान गरिरहेको अवस्था रहेको छ। र त्यसो गर्दा अरू कुनै चाहिँ पेपरबाट मात्रै पनि भएको अवस्था रहेकोमा चाहिँ नागरिक एपको परिकल्पना कसरी गरियो भन्दाखेरि एउटै एपबाट चाहिँ नेपाल सरकारले प्रदान गर्ने सेवाहरू जनताले प्राप्त गर्न सकेमा जनताहरूले चाहिँ अलिकति शीघ्र र किफायती रूपमा सेवा प्राप्त गर्न सक्छन् भन्ने उद्देश्य अनुरूप त्यसलाई हामीले रियलाइजेसन गर्नको लागि चाहिँ नागरिक एप सञ्चालन भएको हो। हजुर, यो नागरिक एप यहाँले भन्नुभयो नि, अब विभिन्न कागजमा प्रणालीबाट हुन्थे, विभिन्न प्रणालीबाट हुन्थ्यो, अब चाहिँ जनताले नागरिकले सेवा सुविधा सजिलो किसिमले पाउन् भन्ने उद्देश्यले सुरु गरिएको छ हैन? भनेपछि यो मोबाइलबाट प्रयोग गरिन्छ? हजुर, यो मोबाइल अहिले चाहिँ नागरिक एप चाहिँ हाम्रो चाहिँ मोबाइल एपको रूपमा रहेको छ र यो चाहिँ एन्ड्रोइड र आइओएस भएको मोबाइल डिभाइसबाट प्रयोग गर्न सकिन्छ। यो दुईटा डिभाइसबाट मात्रै प्रयोग गर्न सकिन्छ, त्योदेखि अन्य मोबाइल बोक्नेहरूले चाहिँ गर्न सक्नुहुन्न? अब अहिलेको लागि चाहिँ हाम्रो दुईटा डिभाइस, मतलब किन अहिलेको जुन मोबाइलहरू यहाँले हेर्नुहुन्छ भने धेरै छ, अधिकांशले चाहिँ एन्ड्रोइड बोक्नुहुन्छ, एन्ड्रोइड रन हुने मोबाइल स्मार्टफोन बोक्नुहुन्छ र त्यसपछि आइफोन बोक्नुहुन्छ। उहाँ दुईजनाको लागि चाहिँ सर्भिस दिने उपायले चाहिँ हेतुले यो चाहिँ हामीले ल्याएको छ प्रथम चरणमा। यसलाई पछि चाहिँ अझै विस्तार गरेर वेब सर्भिसको रूपमा अरू विभिन्न रूपमा पनि रूपान्तरण गरेर पनि सञ्चालन गर्ने योजना रहेको म निवेदन गर्न चाहन्छु। सामान्य नागरिकले बुझ्दाखेरि अब एकजनाको व्यक्तिको हातमा एन्ड्रोइड मोबाइल छ हैन, उसले नागरिक एप चाहिँ अब नागरिक एप भनेर डाउनलोड गर्ने हो के हो? यसको सिस्टम के हुन्छ? अलिकति यसको प्रक्रिया भनिदिनुस् न। अलिकति म अलि विस्तारमा चाहिँ म सेयर गर्छु। नागरिक एप चाहिँ कुनै एउटा एप भएको नाताले चाहिँ यदि एन्ड्रोइडको मोबाइल छ भने गुगल प्लेमा गएर त्यहाँबाट चाहिँ नागरिक एप भनेर सर्च गरेर त्यहाँको डाउनलोड गर्न सक्नुहुन्छ। र नागरिक एप डाउनलोड गरिसकेपछि यसको सेवा लिनको लागि सर्वप्रथम त सिम आफ्नो नाममा रजिस्टर भएको हुनुपर्छ। जुन यसबाट चाहिँ आफ्नो जुन वैयक्तिक विवरणहरू जुन हाम्रो नागरिकता अरू विवरण हेर्नुपर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ हामीले सेक्युरिटीको चाहिँ विशेष ध्यान दिएका छौँ। र यसको लागि पूर्व शर्त भनेको चाहिँ जो सिम चाहिँ आफ्नो नाममा दर्ता भएको हुनुपर्छ। यदि अरू व्यक्तिको नाममा दर्ता भएको सिम प्रयोग गर्नेले पनि यो एप डाउनलोड गर्न खोज्नु भयो भने चाहिँ के हुन्छ? समस्या आउँछ? अरूको नाममा दर्ता भएको व्यक्तिले यो एप डाउनलोड भयो भने तपाईँको डाउनलोड भएपछि तपाईँको भेरिफिकेसन हुन्छ। त्यो सम्बन्धित सेवा प्रदायक, हाल नेपाल टेलिकम र एनसेलको सिस्टमसँग चाहिँ यसलाई हामीले जोडेका छौँ र त्यो हुने बित्तिकै त्यहाँबाट एउटा भेरिफिकेसन कोड आउँछ। त्यसपछि हामी सेकेन्ड फेजमा चाहिँ आफ्नो डकुमेन्ट भेरिफिकेसन गर्दाखेरि त्यो गलत हुने बित्तिकै चाहिँ सिस्टमले चाहिँ यहाँलाई प्रवेश गर्न दिँदैन र यहाँको रजिस्ट्रेसन चाहिँ त्यहाँ सफल हुँदैन। भनेपछि हामीले सिम लिँदाखेरि जुन इन्फर्मेसनहरू दिएका छौँ, जुन सूचनाहरू राखेर त्यो सिम लिएका छौँ, त्यसको आधारमा चाहिँ प्रयोग गरिन्छ। हजुर, अब मैले अलिक विस्तारमा हजुरलाई सेयर गर्नु पर्दाखेरि अब आफ्नो नाममा सिम भइसकेपछि चाहिँ त्यो एप डाउनलोड गरिसकेपछि एपमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र त्यसपछि स्वचालित रूपमा चाहिँ एउटा 6 डिजिटको कोड आउँछ। हामीले ओटिपी भन्छ, वान टाइम पासवर्ड भन्छौँ हामी। त्यो पासवर्ड एपमा प्रविष्ट गर्नुपर्छ। त्यो एपमा प्रविष्ट गरेपछि बेला तपाईँको फोन भेरिफिकेसन हुन्छ, तपाईँको सिम भेरिफाइड हुन्छ तपाईँको। त्यसपछि बेला तपाईँको दोस्रो चरणमा रजिस्ट्रेसन जानुपर्छ। अब फोन रजिस्टर भइसकेपछि तपाईँको अर्को चरणमा तपाईँ आफै व्यक्ति रजिस्टर हुनुलाई प्रणालीमा त्यसको लागि 3टा विभिन्न प्रक्रिया रहेका छन्। त्यसको लागि सर्वप्रथम चाहिँ
नागरिकताबाट तपाईँ रजिस्टर हुन सक्नुहुन्छ हाम्रो सर्वसाधारण जनताहरू। अर्को चाहिँ हाम्रो मतदाता परिचय पत्र मार्फत रजिस्टर हुन सक्नुहुन्छ र अर्को राहदानीबाट रजिस्टर हुन सक्नुहुन्छ। आफ्नो नाम नागरिकता नम्बरहरू चाहिँ त्यहाँ हाल्नुपर्छ यसको मतलब हैन त? त्यसको लागि चाहिँ फर्स्टमा फोन भेरिफिकेसन भइसकेपछि हाम्रो कुनबाट रजिस्टर गर्ने, नागरिकताबाट रजिस्टर गर्नुपर्ने नागरिकताको विवरणहरू त्यहाँ सोधिन्छ हाम्रो सिस्टममा प्रणालीमा। त्यो सोधिसकेपछि त्यो इन्फर्मेसन हालिसकेपछि त्यो विवरण यो हाम्रो अटोमेटिकली यो नागरिक एप मार्फत हाम्रो गृह मन्त्रालयमा रहेको नागरिकताको विवरणमा चाहिँ क्वेरी हुन्छ। त्यहाँबाट भेरिफिकेसन भएर आएर तपाईँको दुरुस्त छ, तपाईँको मोबाइलमा भएको नाम र तपाईँको नागरिकता तपाईँले जुन इन्फर्मेसन दिनुभएको छ त्यो नाम सही छ भने बल्ल तपाईँ रजिस्टर हुनुहुन्छ। तपाईँको फोन पनि रजिस्टर भयो, तपाईँ व्यक्ति पनि रजिस्टर भएपछि बल्ल त्यस पश्चात तपाईँको रजिस्ट्रेसन प्रक्रिया कम्प्लिट हुन्छ र यसबाट प्राप्त गर्ने सेवाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस पश्चात मात्रै अन्य सुविधा के लिने हो, आफूलाई जे आवश्यकता पर्छ त्यो लिन सकिन्छ। यति बेला चाहिँ यहाँले 9वटा सेवा प्रदान गरिराख्नु भएको छ। हजुर, कुन छ यो सेवाहरू? यसपालि चाहिँ हामीले प्रथमचोटि जुन यो यहाँले प्रारम्भमा उल्लेख गर्नुभयो यो चाहिँ हाम्रो परीक्षण बिटा भर्सनको लन्च गरेका छौँ। यसमा हालमा चाहिँ हामीले विभिन्न 9वटा सर्भिसहरू चाहिँ यसबाट प्रयोग गर्न सक्नुहुन्छ। यसमध्ये जुन प्यान दर्ता, जुन हाम्रो प्यान रजिस्ट्रेसन गर्ने प्रक्रिया छ यस्तै यो प्रणालीबाटै गर्न सक्नुहुन्छ। जस्तै यहाँसँग यति फोनबाट नागरिक एप डाउनलोड गरेर रजिस्ट्रेसन भइसकेर भेरिफिकेसन भइसके पश्चात यसबाट प्यान रजिस्ट्रेसन गर्न, प्यान दर्ता भन्ने मेनुमा गएर त्यसबाट प्यानको लागि चाहिँ एप्लाई गर्नुभयो भने, किनकि तपाईँले प्यानले एप्लाई गरिसकेपछि प्रणालीले नै हाम्रो गृह मन्त्रालयको डेटाबेसमा पहुँच बनाउँछ। तपाईँको नागरिकताको इन्फर्मेसन त्यहीबाट प्यानको सिस्टमले लिन्छ। त्यो गरेपछि तपाईँलाई चाहिँ त्यो प्यान नम्बर चाहिँ त्यही प्रणालीबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि प्यान भन्ने अप्सनमा क्लिक गरेपछि अटोमेटिक आफ्ना सबै जानकारीहरू त्यसमा जान्छ र हामीले प्यान नम्बर प्राप्त सजिलै गर्न सक्छौँ। हजुर, त्यसमा गर्दाखेरि चाहिँ प्यान दर्ता गरिसकेपछि त्यो विवरण माग्छन्, त्यो विवरण चाहिँ लिङ्क गरेर गर्नुपर्छ। हजुर, अहिलेसम्म यहाँले जुन जति पनि सेवा दिनुभएको छ यहाँले एउटा महत्त्वपूर्ण विधा चाहिँ एउटा नम्बर भनौँ न प्यानको भन्नुभयो, त्योदेखि बाहेक अन्य सुविधाहरू पनि छन्? अहिले अरू सुविधाहरू चाहिँ हामीले चाहिँ अहिले चाहिँ इन्फर्मेटिभ रूपमा राखेका छौँ। उदाहरणको लागि हामी नागरिक लगानी कोषमा योगदान गर्ने अहिले आफ्नो योगदान कति भएछ भन्ने कुरा हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ नागरिक लगानी कोषको आफ्नो नम्बर हुन्छ, त्यो नम्बर आइडेन्टिफिकेसन राख्नुपर्ने हुन्छ र त्यसको आधारमा चाहिँ लिङ्केज गरेर चाहिँ नागरिक लगानी कोष प्रणालीबाट डेटा ल्याएर चाहिँ यो सिस्टमले यहाँलाई देखाउँछ। त्यसपछि सामाजिक सुरक्षा कोषको योगदान हेर्न सकिन्छ। त्यस्तै नागरिकताको विवरण, मैले भने नागरिकता, राहदानी र मतदाता परिचय पत्र विवरण हेर्न सकिन्छ। त्यस्तै हेलो सरकारमा गुनासो दर्ता र आफूले दर्ता गरेको गुनासो र गुनासोको बारेमा विवरण हेर्न सकिन्छ। त्यस्तै अहिलेलाई चाहिँ हाम्रो शैक्षिक प्रमाणपत्र, त्यसमध्ये विशेष गरी एसएसएल एसईको चाहिँ हामीले प्रमाणपत्रहरू चाहिँ यसबाट हेर्ने व्यवस्था प्रारम्भमा छ। प्रमाणपत्र हेर्ने यो नागरिक एपको मुख्य कुरा भनेको जो रजिस्टर भएको छ उसले आफ्नो मात्रै इन्फर्मेसनहरू चाहिँ हेर्न सकिनेछ र यसबाट चाहिँ अघि भन्नुभयो नि हेलो सरकारका विवरण कतिले गुनासा उजुरी गरेछन् त्यो त्यसमा त अरूको पनि हेर्न सकियो। हेलो सरकारमा चाहिँ कति कुराहरू हेलो सरकार प्रणालीले सार्वजनिक रूपमा राखिएको विवरण चाहिँ हेर्न सकिन्छ। त्योदेखि बाहेक यदि आफूले उजुरी गरेछ भने त्यो कहाँ छ, कुन निकायमा पुगेको छ भन्ने सम्मको इन्फर्मेसन थाहा हुन्छ। जुन हेलो सरकार अहिले प्रणालीले जसरी गर्छ, जुन आफूले क्वेरी गरेका कुराहरू कसरी त्यहाँबाट प्रोसेस भएको छ हेर्न सकिन्छ, त्यही कुराहरू चाहिँ यसले चाहिँ एक्सटेन्सन गरेर यसको मार्फत हेर्न सकिने व्यवस्था मिलाइएको छ। अनि त्यो सँगसँगै यहाँले भने जस्तो शैक्षिक प्रमाणपत्रहरू पनि आफ्नो विगतका दिनहरूमा अथवा रिजल्ट आउन लाग्छ भने के छ भन्ने कुराहरू पनि त्यो थाहा हुन्छ। रिजल्ट भन्दा नि यो अलिकति यसमा अलिकति प्रश्न पारौँ, यसबाट नागरिक एपबाट जुन यहाँको इन्फर्मेसनहरू, सूचनाहरू, जुन डकुमेन्टहरू सरकारसँग छन् त्यो आफैले हेर्नको लागि के छ भन्ने हेर्नको लागि चाहिँ सरल होस् भनेर अहिले इन्फर्मेटिभ रूपमा राखिएको हो। र यो आफ्नो जुन नागरिकताको विवरण भयो, राजधानीको विवरणहरू भयो, शैक्षिक प्रमाण, यो आफ्नो गोप्य सूचना इन्फर्मेसन वैयक्तिक सूचना भएको हुनाले अरू व्यक्तिले चाहिँ युज गर्न नसक्नु भन्नको लागि हाललाई चाहिँ त्यही फोनको मैले सुरुमा भने नि फोन भेरिफिकेसन, रजिस्ट्रेसन प्रक्रियाहरू सबै राखेको कुरा आफ्नो इन्फर्मेसन चाहिँ त्यो दुरुपयोग नहोस्, अरूले हेर्न नसकोस् भन्नको लागि यो सबै कुराहरू चाहिँ हामीले राख्नु भएको छ। हजुर, अहिलेको पहिलो चरणमा यहाँले भने जस्तो जुन प्यान नम्बर चाहिँ आफू लिन सकिनेदेखि बाहेकका अरू सेवाहरू चाहिँ हामीले इन्फर्मेसन मात्रै हेर्न सक्यो, त्यहाँ के छ जानकारी लिन सक्यो भन्नुभएको छ। यसपछिको अर्को चरणमा चाहिँ हामीले कस्तो खालको सुविधा पाउँछौँ? त्यसपछि अहिलेको आबद्धको लागि, किनकि नेपाल सरकारले विभिन्न यसको मुख्य उद्देश्य भनेको नेपाल सरकारले प्रदान गर्ने अनलाइन सर्भिस सबै अनलाइन सर्भिसलाई एकीकृत रूपमा नागरिक मोबाइल एपबाट चाहिँ नागरिक एपबाट
इन्टिग्रेसन गरेर सेवा प्रदान वान स्टप गेटवे सर्भिस डेलिभरी गेटवेको रूपमा यसलाई विकास गर्नु नेपाल सरकारको उद्देश्य रहेको छ र त्यसकै हाम्रो प्रयासहरू चाहिँ विभिन्न सर्भिसहरू जुन नेपाल सरकारका विभिन्न सर्भिसलाई इन्टिग्रेसन क्रमशः गर्दै जाने हामीले योजना रहेको छ र हाल आबद्धताका लागि भइरहेका कार्यहरूमा लोकसेवाको फारम भर्ने काम, त्यस्तै व्यवसाय दर्ता, कम्पनी दर्ताको कामहरू र शैक्षिक प्रमाणपत्र अहिले चाहिँ एससी र +2 को भने त्यसपछि हायर एजुकेसनको पनि सर्टिफिकेट यो यहाँले भने जस्तो जुन कम्पनी दर्ताका कुराहरू अहिले नै गर्न सकिने हो अथवा यो दोस्रो चरणमा चाहिँ हो? यो अहिले दोस्रो चरण आबद्धता प्रयास भइरहेको छ। निकट भविष्यमा चाहिँ हाम्रो यो कुराहरूको इन्टिग्रेसन हुने कुरा म निवेदन गर्न हजुर। यसपछि बिस्तारै सरकारले 100वटा भन्दा बढी हैन सेवा सुविधा 100 भन्दा बढी सेवा सुविधा चाहिँ यही एउटै एपबाट गर्न सकिने भन्ने कुराहरू छ। यहाँले धेरै कुराहरू पनि गर्नुभयो। यहाँ एउटा प्राविधिक रूपमा दक्ष व्यक्ति पनि हुनुहुन्छ हैन, पेसामा पनि यो जुन एउटा पोजिसनमा पनि हुनुहुन्छ, त्यो सँगसँगै टेक्निकल फिल्डमा पनि भएको हिसाबले अहिले आम मानिसको चासो के छ भने यति धेरै आफ्नो मेरा व्यक्तिगत विवरणहरू एउटा मोबाइलको एपभित्र राख्दाखेरि म चाहिँ कति असुरक्षित हुन्छु कि कतै अथवा मेरा सूचनाहरू चुहिन्छन् कि भन्ने डरले पनि मानिसहरूले यो एपको प्रयोग गर्न हिचकिचाइरहेको जस्तो देखिन्छ। धन्यवाद। एकदम यहाँले समसामयिक प्रश्न गर्नु। यो प्रश्न पनि मैले अफलाइन पनि मैले सुन्ने गरेको छु र यो कुरा हामीले अलिकति सेयर पनि गरेका छौँ। अलिकति यस्तो बारेमा चाहिँ अलिकति मैले भन्ने पनि गरेको थिएँ। यो जुन बारेमा क्लियरिफिकेसन गर्ने यसले मौका दिनुभयो, यसको अवसरको सदुपयोग गर्दै म के निवेदन गर्न चाहन्छु भन्दा यो नागरिक एपले कुनै पनि व्यक्तिको इन्फर्मेसनहरू चाहिँ यसमा स्टोर चाहिँ गर्दैन। उदाहरणलाई मैले भने नागरिकताको विवरण के छ भने यसमा यहाँले नागरिकता विवरणको क्वेरी गर्नुभयो भने नागरिकताको प्रणालीसँगको सम्बन्ध स्थापित भएर अन द फ्लाइ तुरुन्तै नागरिकताको सिस्टमबाट हेरेर यसले चाहिँ रिजल्ट देखाउँछ। त्यस्तै अरू हरेक तत्त निकायहरूको इन्फर्मेसन पनि यहाँ हामीले नराखिकन आवश्यक परेमा जस्तै हाम्रो सेवा जुन हाम्रो नागरिक एपको जुन हाम्रो एप डाउनलोड गर्नेले आफ्नो इन्फर्मेसन हेर्न चाहनुभएको खण्डमा यसको थ्रुबाट कनेक्सन इस्टाब्लिस भएर त्यो इन्फर्मेसन ल्याएर देखाउने मात्रै गर्ने भएको हुनाले व्यक्तिगत विवरणहरू जुन इन्फर्मेसनहरू चाहिँ एपमा स्टोर चाहिँ हुँदैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र यसको साथसाथै अर्को के पनि म यहाँ सेयर गर्न चाहन्छु यहाँ कार्यक्रम मार्फत हाम्रो सर्वसाधारणहरूलाई भने यो एप निर्माण हुँदा त हामीले मल्टिपल लेभलमा सेक्युरिटी चेक पनि गरेका छौँ। उदाहरणको लागि डेभलपर टिमको आफ्नै क्वालिटी कन्ट्रोल क्वालिटी एस्योरेन्स टिमले चेक गर्छ। त्यसपछि यसलाई हामीले इन्डिपेन्डेन्ट आइटी सेक्युरिटी रिसर्च जुन कम्पनीहरू हुन्छ संस्थाहरू उनीहरूबाट भलनरेबिलिटी एसेसमेन्ट एन्ड पेनिट्रेसन टेस्टिङ भन्छौँ BAPT त्यो पनि चेक गराएका थियौँ। र त्यसपछि हाम्रो सूचना प्रविधि विभागबाट आइटी अडिट पनि भएको हुनाले यसमा चाहिँ अलिकति व्यापक रूपमा चाहिँ हामी सुरक्षाप्रति संवेदनशील भएर अलिक व्यापक रूपमा चाहिँ यो नागरिक एपको चाहिँ सुरक्षा पाटोलाई हामीले चाहिँ हेरेर टेस्ट गरेर विभिन्न टेस्टहरू गरेर मात्रै हामीले अलि बिटा परीक्षणको रूपमा चाहिँ हामीले सञ्चालन गरेका हौँ। जुन खालको एउटा नागरिकको जिज्ञासा अथवा डर थियो एपमा सबै मेरा जुन इन्फर्मेसनहरू जान्छ भने त्यो यहाँले भन्नुभयो एपमा हुँदैनन् हैन, त्यो तत्काल सम्बन्धित निकायबाट नागरिकताको सवाल भए गृह मन्त्रालयबाट होला अथवा अरू कहाँका विभिन्न निकायहरू हुन्छन् उनीहरूबाट त्यति बेलै त्यो जति बेला आवश्यकता पर्छ त्यो बेलामै कोअर्डिनेसन भएर चाहिँ आउने हो भन्ने कुरा गर्नुभयो। हजुर। प्रविधिको हिसाबले यो जुन प्रयोग छ नेपालमा नौलो भए पनि हामी अगाडि हो। अनि यो आजकल जुन प्रणालीहरूले चाहिँ गर्ने कुराहरू अलिकति यही रूपमा गर्छन्। जस्तै विभिन्न निकायहरूको आफ्नो प्रणाली हुन्छ भने हरेक प्रणालीको इन्फर्मेसन एकै ठाउँमा ल्याएर सञ्चालन गर्ने त्यो अलिकति व्यवहारिक पनि हुँदैन, सुरक्षाको दृष्टिकोणबाट अलिक चुनौतीपूर्ण पनि हुन्छ। उदाहरण नागरिकताको डेटा यतै ब्याकअप गरेर राख्यो भने त्यहाँ अपडेट हुने बित्तिकै यता अपडेट गर्नु पर्यो, डेटा रिप्लिकेसनको पनि इस्युजहरू आउँछ, त्यसपछि कसले अपडेट गर्ने भन्ने कुरा पनि आउँछ। त्यही भएर यसको लागि छरितोको रूपमा चाहिँ हाम्रो अलिक मोर एक्युरेट इन्फर्मेसन पनि आवश्यक र जसको स्वामित्वमा इन्फर्मेसन हुनुभयो तत्त्व निकायले नै आफ्नो स्वामित्वमा इन्फर्मेसन राखेर उहाँकै कन्ट्रोलमा होस् भन्ने उद्देश्यले यो विधि अप्नाएको र यसको विधिमा यहाँले भन्नुभएको चुनौती के छ भन्दाखेरि यो सिस्टम चालु हालतमा रहे पनि यसबाट प्राप्त गर्ने सेवा जुन हामीले प्राप्त गर्छौँ त्यो निकायको प्रणालीमा के समस्या आयो भने चाहिँ यसबाट सेवा प्राप्त हुन नसक्ने अवस्था आउन सक्छ। फेरि पनि त सरकार यो आफैले त एप बनाउने होइन, यो त कुनै एउटा प्राइभेट कम्पनीलाई पक्कै पनि जिम्मा दिएको विषय हो हैन। त्यो प्राइभेट कम्पनीसँग
रे काम गर्ने सवालमा जसरी इन्फर्मेसनहरू ती व्यक्तिहरू त्यो कम्पनीको व्यक्तिहरूसम्म पुग्छ र त्यहाँबाट सूचना चाहिँ चुइने डर हुन्छ अथवा त्यहाँ चाहिँ कसैले आफ्नो यदि कोही पनि प्रतिष्ठित व्यक्तिको एउटा इन्फर्मेसन लिनु पर्यो भने त्यो व्यक्तिलाई हातमा लिने बित्तिकै त सबै कुरा चुइन्छ भन्ने खालको पनि चिन्ता र गुनासा छन्। यो हजुरले अब अहिले उठाउनु भएको प्रश्नमा चाहिँ म के सेयर गर्न चाहन्छु भन्दाखेरि अहिले मैले उल्लेख गरेँ यसले प्रणालीले कुनै पनि एक्चुअल इन्फर्मेसन राख्दैन। आवश्यक परेको बेला त्यसबाट रिक्वेस्ट गरेर सम्बन्धित निकायहरूको प्रणालीमा भएको सिस्टमबाट चाहिँ यसले फेच गरेर त्यहाँबाट तर ती प्राइभेट त्यहाँसम्म त पुग्छ त होला नि त। अनि त्यसपछि म अलिकति सेयर गर्छु। त्यसपछि के हुन्छ यो यस्तै खालको ब्याकडोर कुनै छ कि कुनै यो कुराहरू चाहिँ आधिकारिक पनि अनाधिकारिक रूपमा इन्फर्मेसन फ्लो हुन्छ कि भने त्यही नहोस् भन्नको लागि मैले भलनरेबिलिटी एसेसमेन्ट एन्ड पेनिट्रेसन टेस्टिङ भन्छु जुन हाम्रो सूचना प्रविधिको जुन सफ्टवेयर डेभलपमेन्टको हिसाबमा चाहिँ अडिट सेक्युरिटी अडिट भन्छौँ हामी सफ्टवेयरको त्यो गराएका हामीले त्यही कारणले हो कुनै ताकि यो सिस्टममा कुनै ब्याकडोर भएर चाहिँ त्यसबाट इन्फर्मेसनहरू चाहिँ अनाधिकृत रूपमा लिकेज नहोस् भन्ने उद्देश्यले नै हामीले यो सुरु विभिन्न प्रकारका विभिन्न चरणका चाहिँ हामीले सेक्युरिटी सम्बन्धी हामीले टेस्टहरू चाहिँ गराएका छौँ। यहाँले व्यक्तिगत रूपमा भन्नुपर्दा विभिन्न टेस्टहरू गराएका छौँ भन्नुभएको छ होइन, यहाँहरूकै विश्वासमा अब यहाँहरूको जुन खालको इन्फर्मेसन हामीले बाहिर आम नागरिकले बुझ्नुहुन्छ त्यही आधारमा चाहिँ उहाँले आफ्नो सबै विवरणहरू दिनुहुन्छ अथवा यो एप डाउनलोड गरेर त्यो सेवा लिनुहुन्छ। यहाँले भन्न सक्नुहुन्छ हामी एकदमै निश्चिन्त रूपमा 100% अथवा 100% हामी सुरक्षित छौँ भनेर? अब म यहाँलाई के सेयर गर्न चाहन्छु भन्दा यो प्रणाली जुन नागरिक एप छ नेपाल सरकार नेपालभित्र निर्माण गरेका नेपाल सरकारले निर्माण गरेका कुनै सफ्टवेयरहरूमा सबभन्दा बढी टेस्ट सेक्युरिटी अडिट भएको सफ्टवेयर हो भन्ने कुरा मैले यहाँ कार्यक्रममा निवेदन गर्न चाहेँ। र यसको साथसाथै यसलाई अलिकति हामीले अहिले यहाँ भन्नु हामीले परीक्षण भन्यो नि हामीले के कारणले भन्यो भने भित्र व्यापक रूपमा टेस्ट भइसकेपछि अहिले यसलाई अझै ठुलो स्कोपमा चाहिँ हामीले टेस्ट गर्नुपर्छ भने प्राविधिक भाषामा बिटा टेस्ट भनेको अलिक व्यापक रूपमा बनाउनलाई परीक्षण र हामीले यो अहिले यो नागरिक एप प्रयोगमा ल्याएको होइन, यो परीक्षणको चरणमा मात्रै छ। प्रयोगमा ल्याएको फुल फेज अब यो चाहिँ नागरिकमा जान हुन्छ भन्ने लागेर हामीले चाहिँ यसलाई लन्च गरेका हौँ। तर टेस्ट भनेको किन चाहिँ यो त हाम्रो उद्देश्य भनेको त नेपाल सरकारले भन्नुभयो 100 भन्दा बढी सर्भिसेसहरू हाम्रो 3 करोड जनसङ्ख्याले प्रयोग गर्न सक्ने गरी यसलाई विकास गर्ने हाम्रो उद्देश्य रहेको छ नि हाम्रो। त्यसको लागि यसको ग्रेजुअली हाम्रो स्केलेबिलिटीदेखि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। सेक्युरिटीमा त हेऱ्यो तर एकैचोटि अहिले हामीले 1000 2000जनाले प्रयोग गर्दाखेरि के रेस्पोन्स आउँछ र 50,000 1,00,000जनाले एकैचोटि प्रयोग गर्दा कस्तो रेस्पोन्स आउँछ, स्केलेबिलिटी के छ त्यो रूपमा मापन गर्न त्यो अनुसार चाहिँ हामीले हेर्नको लागि चाहिँ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ परीक्षण बिटा भर्सनमा लन्च गरिएको हो। हजुर, बिटा भर्सनको जुन कुरा यहाँले अघिदेखि गरिराख्नु भएको छैन, बिटा भर्सन चाहिँ आफैमै परीक्षणको लागि मात्रै उपयुक्त भर्जन हो भन्ने कुरा आइरहेछ होइन। अब यसबाट यहाँले भन्नुभएको छ यो परीक्षण एकातिर भन्नुभएको छ यो हामी परीक्षणको फेजमा छौँ भन्ने कुरा पनि गर्नुभएको छ, अर्कोतिर यो प्रयोग गर्दा ठिक छ भनेर हामीले प्रयोगको लागि लन्च गरिसक्यौँ पनि भन्नुभएको छ। अलिकति कन्फ्युजन जस्तो सेयर गर्न चाहन्छु। जस्तै यो सफ्टवेयर इट्सेल्फ चाहिँ हजुरको जुन हाम्रो एप इट्सेल्फ छ सफ्टवेयर चाहिँ हाम्रो चाहिँ यति त्यो सफ्टवेयर प्रयोग गर्दाखेरि कुनै हाम्रो सर्वसाधारण कुनै इन्फर्मेसनहरू लिकेज हुने त्यसमा सेक्युरिटी कुनै थ्रेट आउने भयो कि हामी परीक्षण सञ्चालन पनि ल्याउने थिएनौँ। यो परीक्षण सञ्चालन ल्याउनु भनेको सफ्टवेयरमा चाहिँ तपाईँको सम्पूर्ण कुराहरू ठिक छ, सफ्टवेयर चाहिँ सञ्चालन गर्न योग्य भएको हुनाले हामीले परीक्षण रूपमा सञ्चालन लिएर आएका र यसलाई चाहिँ परीक्षण किन भनेको भन्दाखेरि यो सफ्टवेयर रन गर्नको लागि हार्डवेयर कति रिसोर्सेस चाहिन्छ, पूर्वाधार थप के गर्नुपर्छ, यावत कुराहरू के चाहिन्छ त्यो कुराहरूलाई मनन गरेर यसलाई परिष्कृत रूपमा लगेर त्यसलाई सञ्चालन गर्नको लागि अहिले त्यसको प्रारम्भ रूपमा हामीले परीक्षण सञ्चालन रूपमा ल्याएको र यसबाटको अनुभवहरू यसबाट कति रिसोर्सेसहरू चाहिन्छ भन्ने कुरा जानकारी लिएर यसलाई अझ परिष्कृत बनाउँदै थप हाम्रो पूर्वाधार यसको लागि चाहिने सर्भर हार्डवेयर पूर्वाधारदेखि लिएर अब हेल्पडेस्क सपोर्ट हुन्छ, त्यसपछि अझै सेक्युरिटीको जुन कन्टिन्युस सेक्युरिटीको अपडेट्सहरू हुन्छ त्यो गर्दै यसलाई परिष्कृतमा ल्याएर चाहिँ यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने हामीले योजना। यहाँलाई यस्तो लाग्दैन अन्य देशको प्र्याक्टिसहरू हेर्दाखेरि यस्ता कुराहरू जति पनि प्राविधिक कुराहरू बाहिर ल्याउँदा झन्डै 1 वर्ष जति परीक्षण गरिन्छ र मात्रै प्रयोगमा ल्याइन्छ? हामीले हुन त यहाँले विभिन्न प्रविधिहरू अप्नाएर हामी सुरक्षित छौँ भनेरै ल्याएको भन्ने कुराहरू जुन छ र एउटा परीक्षणको चरणमा पनि छ, फुल बेसमा प्रयोगमा आइसकेको पनि छैन भनौँ न। अझै यसको एउटा अघि पनि भन्नुभयो यहाँले विभिन्न एउटा सुरुमा हामी एउटा पहिलो फेज हेर्दैछौँ, त्यसपछि दोस्रो चरणमा अलिकति बढी सेवा दिने कुराहरू छ, तेस्रो चरणमा अझै बढाउँदै लाने कुराहरू छ होइन। तर पनि हामीले परीक्षणको त्यो समय नै अलिकति कम गर्यौँ कि? अब म के
सेयर गर्न चाहिएको कार्यक्रम मार्फत भन्दा यो सफ्टवेयर आज तुरुन्तै बनेको होइन। विगत 2-3 वर्षदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि मन्तव्यमा प्रकाश पार्नुभएको थियो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सुखी नेपाली समृद्धि नेपाल अवधारणा अनुसार चाहिँ यो नेपालले सबै यो हाम्रो सर्भिसेसहरू छिटो सरितो रूपमा चाहिँ शीघ्र रूपमा चाहिँ प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ यो सफ्टवेयरको चाहिँ नागरिक एपको चाहिँ एउटा सर्भिस डेलिभरी गेटवेको रूपमा चाहिँ निर्माण गर्न खोजिएको हो र यसको कामहरू 3 वर्ष अगाडि विभिन्न चरण होमवर्क भइरहेको थियो। आन्तरिक रूपमा यहाँले परीक्षण गरिराख्नु भएको थियो। यो 3 वर्ष अगाडि नै कार्यको यसको सुरु भएर 1 वर्ष अगाडिदेखि नै यो टेस्ट फेजमा चाहिँ लन्च भइरहेको थियो र यो टेस्ट फेजमा पनि विभिन्न व्यक्तिले प्रयोग गरिराख्नु भएकै सफ्टवेयर हो यो। हजुर, हामी लगभग अन्त्यमा छौँ होइन। यहाँले धेरै यसका प्राविधिक कुराहरू बताउनुभयो। हामीले जनतालाई आश्वस्त पार्नु पनि जरुरी छ, किनभने यो प्रयोग गर्ने कुरामा कोही पनि नडराउन नहिचकिचाउन होइन। भोलि यसबाट दिने सेवा धेरै दिन सक्नु भन्ने हाम्रो पनि उद्देश्य हो। अब अन्त्यमा चाहिँ यो सेवालाई फेरि पनि आम नागरिक एउटा अब हरेकको हातमा मोबाइल छ, यहाँले भने जस्तो धेरैको हातमा एन्ड्रोइड मोबाइल छ जुन चाहिँ अहिले प्रयोगमा पनि ल्याइएको छ। सबैले एकदम सहज तरिकाले विश्वसनीय किसिमले चाहिँ यसको बढाउनलाई प्रयोग बढाउनको लागि अबको दिनमा यसलाई कसरी अगाडि बढाउने यहाँको छ? अब यसको लागि अब किनकि मैले अहिले पनि निवेदन गरेँ, यो 3 वर्ष अगाडिदेखि विभिन्न चरण काम हुँदै विभिन्न चरण हुँदैखेरि नै त्यसपछि विगत 1-2 वर्षदेखि टेस्टिङ हुँदै आइरहेको सफ्टवेयर हुनाले यसमा चाहिँ हामीले आन्तरिकमा गृह कार्य धेरै गरेका छौँ। त्यसपछि अब यो चाहिँ हामी सर्वथर जानुहुन्छ भन्ने लागेर नै यसलाई हामीले परीक्षणको रूपमा चाहिँ हामीले सञ्चालन ल्याएका हौँ र यसलाई अझै परिष्कृत बनाउनको लागि चाहिँ जुन विभिन्न नेपाल सरकारका विभिन्न अहिलेको लागि पहिचान विभिन्न 18 निकायका सर्भिसहरू चाहिँ पहिचान भएका चाहिँ यसमा इन्टिग्रेसन गर्नुपर्छ भनेर त्यो पहिचान हुने कार्यहरू पनि अगाडि बढाइरहेका छौँ। यसका साथसाथै हामीले सफ्टवेयरले यो काम गर्नु चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरामा अवेरनेस दिन पनि जरुरी छ, किनकि हामीले सेवा दिँदाखेरि यो सेवाको महत्त्व अथवा सेवाको भ्यालु त्यतिखेर बढेको देखेर सर्वसाधारणले यो सेवा प्रयोग गर्नुहुन्छ। त्यसको लागि अवेरनेसको कुरा यसले यो काम गर्न सक्छ कसरी गर्ने भन्ने कुराको हामीले प्रमोसनल काममा नि हामीले अगाडि बढाउन लागिरहेका छौँ र यो समस्या पर्दा हेल्प डेस्क सपोर्टको पनि व्यवस्था गर्न लागिरहेका छौँ र कुनै सफ्टवेयर डेभलपमेन्ट टिमहरू हुन्छन् जुन इन्टरनेसनल सफ्टवेयर रिसर्चरहरूले पनि यसमा कुनै त्रुटि देखिनु भएको अथवा भन्छ नि हामी भलुन्टरी डिस्क्लोजर इन्फर्मेसनहरू यस्तो यस्तो सफ्टवेयर छ भनेको जुन व्हाइट ह्याट ह्याकरहरूको कुरा भन्छ नि हामी त्यो कुराहरू उहाँहरूले पनि के छ इन्फर्मेसन राख्नको लागि हामीले प्रणालीको विकास गर्न लागिरहेका छौँ र यहाँ हाम्रो उद्देश्य भनेको धेरैभन्दा धेरै इन्फर्मेसन आएर धेरै फिडब्याक आएर त्यो अनुसारलाई परिष्कृत गर्दै लिएर गएर यसलाई चाहिँ परिपक्व बनाएर फुल फ्लेजमा लन्च गर्ने हाम्रो उद्देश्य रहेको छ। कति समय लाग्छ यो फुल फेजमा लन्च गर्न? फुल फ्लेजमा लन्च गर्नको लागि चाहिँ अब मैले ठ्याक्कै यो एपमा जस्तै यो भने एपमा आबद्ध गर्ने थप निकायहरूको कुरा गरिरहेको छु। यो थप निकाय गर्दाखेरि हामी मात्रै होइन कि अरू निकायहरूको सफ्टवेयर पनि त्यो अनुसारको अपलोड हुनुपर्छ। त्यसपछि सबैले त्यो सिस्टम डेभलप गरिसक्नु पर्यो। यहाँको आकलन हुन्छ नि यति समयसम्ममा चाहिँ हामीले यो सेवा फुल रूपमा चाहिँ अगाडि ल्याउन सक्छौँ। हामीले यसको लागि चाहिँ हामीले फुल फ्लेजेड अब सर्भिस इन्टिग्रेसन भनेको त कन्टिन्युस प्रोसेस हो। एकै दिन यो सिद्धिन्छ भने किनकि हरेकचोटि नेपाल सरकारका कुनै नयाँ सरकारी निकाय सार्वजनिक निकायले चाहिँ नयाँ एप्लिकेसन लन्च गऱ्यो त्यसलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। त्यसले यो चाहिँ इन्टिग्रेसन भने कन्टिन्युस प्रोसेस हो। त्यो बाहेक पनि हामीले यो तपाईँले देखिने गरेको 3-4 महिनापछि चाहिँ हाम्रो अलिकति यसलाई स्टेबल र हाम्रो फुल फ्लेज लन्चमा यो 3-4 महिनापछि आम नागरिकले विभिन्न आफूलाई आवश्यक परेका सुविधाहरू चाहिँ मोबाइलकै प्रयोगबाट अहिले जुन सरकारी सिस्टममा हेर्न सकिन्थ्यो नि अब प्रयोग पनि गर्न सक्नुहुन्छ। अब मैले यहाँ अलिकति प्रश्न पार्न चाहेँ यो बारेमा। अहिले चाहिँ हाम्रो यो जुन सर्भिस इन्टिग्रेसन भन्छ नि हामीले कति निकायहरूसँग सर्भिस इन्टिग्रेसन गरिरहेका छौँ ठ्याक्कै कहिले सकिन्छ भन्ने कुरा मैले नि यहाँलाई ठ्याक्कै अहिले बताउन सक्दिनँ, किनकि यसमा हाम्रो मात्रै होइन कि अरू निकायहरूको पनि सर्भिस यहाँको एउटा योजना चाहिँ सकेसम्म 3-4 महिनाभित्र गरौँ भन्ने यहाँको योजना छ। सकेसम्म छिटो सकेसम्म धेरै सुरक्षित रूपमा चाहिँ सेवा प्रदान नागरिक मार्फत गर्ने चाहिँ हाम्रो चाहिँ त्योमा चाहिँ हामी प्रतिबद्ध छौँ। हजुर, यहाँले हामीलाई समय दिनुभयो यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर, मलाई यहाँ बोलाएर नागरिक एपको बारेमा चाहिँ सर्वसाधारणलाई केही हामीले गरिरहेका कार्यहरू जानकारी दिन अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्त यिनै प्रस्तुतिसँगै आजको निर्धारित समय पनि सकिएको छ। अर्को साता फरक विषयवस्तुका साथ हामी पुनः भेट्ने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजनको सम्पूर्ण टिमसहित म नेहा पनि बिदा माग्दछु। नमस्कार।